नमस्कार, कार्यक्रम निर्वाचन विशेषमा स्वागत छ। म विनोद परियार। राज्य टेलिभिजनको प्रस्तुति कार्यक्रम निर्वाचन विशेषमा हामी स्थानीय तहको निर्वाचनसँग सम्बन्धित विषयवस्तुमा केन्द्रित भएर बहस छलफल गर्दै आइराखेका छौँ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि आज देशैभर उम्मेदवारहरूले मनोनयन गरिसकेका छन् र कतिपय ठाउँमा आज ठूला राजनीतिक दलहरूले आजकै दिनमै मनोनयन गर्नुपर्ने हुनाले धेरै भिडभाड पनि भइराखेको थियो र 5 वर्षको कार्यकाल सकिएर दोस्रो कार्यकालका लागि स्थानीय तहको निर्वाचन हुँदैछ। स्थानीय सरकार घर नजिकको सरकारको रूपमा हेरिएको स्थानीय तहको निर्वाचनको माहौल यतिखेर देशैभर तातेको छ र हामी लुम्बिनी प्रदेशको अस्थायी मुकाम बुटोल, जसलाई राजनीतिक दलहरूले आफ्नो प्रतिष्ठासँग जोडेर हेर्ने गर्छन्, यहाँ सत्ता गठबन्धन र एमाले सहितको केही दलहरूको गठबन्धनका बीचमा प्रतिस्पर्धा हुँदैछ। 2074 सालको निर्वाचनमा उम्मेदवार भएर पराजित हुनुभएका नेपाली कांग्रेसका नेता खेलराज पाण्डे सत्ता गठबन्धनको तर्फबाट मेयरका उम्मेदवार हुनुहुन्छ र यो पटक एमालेको वर्चस्वलाई ढाल्ने रणनीतिमा सत्ता गठबन्धनहरू लागि परेका छन् र आज हामी नेपाली कांग्रेसका बुटोल उपमहानगरपालिकाका मेयरका उम्मेदवार खेलराज पाण्डेसँग कुराकानी गर्दैछौँ। उहाँसँग हामी कसरी उहाँहरूले निर्वाचन जित्नुहुन्छ र खास गरेर बुटोलको विकासमा उहाँको एजेन्डा के छ, यी नै पेरिफेरीमा हामी केन्द्रित रहनेछौँ। यहाँलाई स्वागत छ पाण्डेज्यू। धन्यवाद। यहाँले आज मनोनयन दर्ता गर्नुभएको छ। वैशाख 30 गतेको लागि त्यसको प्रतीक्षामा हुनुहुन्छ। तपाईँ मनोनयन गर्न जानुभन्दा अगाडि बिपी कोइरालाको शालिगमा माल्यार्पण गरेर तपाईँ मनोनयनमा जानुभयो। अहिले गठबन्धनको उम्मेदवार हुनुहुन्छ। अब तपाईँ किन माल्यार्पण गरेर बिपीलाई सम्झेर चाहिँ मनोनयन गर्नुभएको? यहीँबाट सुरु गरौँ। अब सर्वप्रथम के हो भने हामी राजनीतिक विचारमा बिपी कोइरालाले प्रतिपादन गर्नुभएको राष्ट्रियता, समाजवाद र लोकतन्त्रप्रति प्रतिबद्ध भएर हामी राजनीतिमा होमिएका हौँ, नेपाली कांग्रेस भएका हौँ। त्यसकारणले नेपाली कांग्रेसका आदरणीय संस्थापक नेता, यो नेपाली कांग्रेसको विचारका प्रतिपादक महामानव बिपी कोइरालालाई सम्झेर जाँदा र उहाँले आफू प्रधानमन्त्री हुँदा भन्नुभएको थियो कि प्रधानमन्त्री कार्यालयमा र योजना आयोगको कार्यालयमा गाउँघरमा झोपडीमा बसेका हलो जोतेका किसानको फोटो राखेर त्यसलाई हेरेर देशको चाहिँ विकास निर्माणका योजना तर्जुमा गर्नु भनेर जुन विचार राख्नुभएको थियो आफ्नो कार्यकालमा, त्यस्तो महामानव आदरणीय बिपी कोइरालालाई हामीले सम्मान गरेर उहाँप्रति माला अर्पण गरेर मैले यो कार्यक्रमको प्रारम्भ गरेको छु। अब अहिले चाहिँ कांग्रेस बिपीको पथमा छैन भन्छन् क्या? तपाईँले बिपीलाई माल्यार्पण गरेर जाँदै गर्दाखेरिमा त कांग्रेसले बिपीलाई बिर्स्यो, बिपीको सिद्धान्त बिर्स्यो भनेर पटक पटक आलोचना भइरहन्छ। अब अहिले त तपाईँहरू कम्युनिस्टसँग पनि सत्ता गठबन्धन गरेर निर्वाचनमा जाँदै हुनुहुन्छ। कतिपय कुरा समय सान्दर्भिक हुन्छन्। बिपीको विचार एउटा विषय पक्ष हो, त्यो विचार कहिले पनि स्खलित हुन सक्दैन। त्यो विचार हाम्रा लागि सधैँ मार्गदर्शक हुन्छ। हामी त्यो बाटोमा हिँडिरहेका हुन्छौँ, तर त्यसलाई लागू गर्ने क्रममा हामी कहिले कति सफल हुन्छौँ, कहिले पछ्याइरहेका हुन्छौँ, कहिले सफल भइरहेका हुन्छौँ। त्यो एउटा बाटो हो। हामीले फरक बाटो हिँडेको चाहिँ होइन भनेको, त्यसलाई नै सम्झिरहनु हुन्छ। त्यसो भए तपाईँले आफूले पछ्याउनुहुन्छ, अरूले नपछ्याए पनि। मैले सरल राजनीतिक जीवन र व्यवहारिक समाजवादमा विश्वास गर्छु। बिपी कोइरालाले समाजवादको परिकल्पना गर्नुभयो र समाजवादले नै देशको आर्थिक स्थितिलाई व्याख्या गर्छ र हामीले व्यवहारिक समाजवाद, नेपालको सबै कुरा सुहाउँदो मिल्दो समाजवादतर्फ हामी जानुपर्छ भन्ने मेरो भावना हो। त्यसकारण सरल राजनीतिक जीवन र व्यवहारिक समाजवाद। अहिले राजनीतिक जीवन तडक भडकको छ र समाजवाद व्यवहारिक हुन सकेन। तपाईँको कुराले त्यो भनिरहेको छ। हामी व्यवहारिक समाजवादको पक्षमा छौँ। हामी समाजवाद व्यवहारमै लागू गर्न चाहन्छौँ।
र राजनीतिक जीवनलाई, राजनीतिक कर्मीहरूको जीवनलाई तडभडकमय होइन सरल जीवन बनाउनुपर्छ भन्ने मान्यतामा म छु। अब यो निर्वाचन सबैतर्फै केन्द्रित हौँ। अहिले बुटोल उपमहानगरपालिकामा को मेयर हुन्छ, कुन दलले नेतृत्व गर्छ भन्ने कुरा अलि राष्ट्रिय राजनीतिमा निकै अर्थपूर्ण रूपमा हेरिएको छ। अब एमाले आफ्नो वर्चस्व कायम छ भनेर दाबी गरेको छ बुटोलमा। यद्यपि तपाईँले 2074 सालको निर्वाचनमा पनि मेयरको उम्मेदवार हुँदै गर्दाखेरिमा केही मतले 3000 को सेरोफेरोको मतले तपाईँ पराजित हुनुभयो। अहिले फेरि खेलराज पाण्डे फेरि बुटोलको उपमहानगरको मेयरको नेतृत्व गर्न खोज्दै हुनुहुन्छ, किन? हामीले त्यति बेला पनि आफ्ना विचार, दृष्टिकोण र धारणाहरू राखेका थियौँ र त्यति बेला म झन्डै 2300 को मतले पराजित भएको थिएँ। र हामीले अहिले पनि तिनै कुराहरू मूल मुद्दाका रूपमा उठाएका छौँ र हामीले उठाएका मुद्दाहरू अहिलेसम्म जस्ताको तस्तै छन्। यहाँको सुकुम्बासी र अवस्थित समस्या बल्झिरहेको छ। तीनौं दानव कोरिडोरका समस्याहरू यथास्थितिमै छन्। मोतीपुर औद्योगिक क्षेत्रको कुरा यत्तिकै छ। हामीले बल्ल तल्ल बुटोललाई प्रदेशको अस्थायी राजधानी बनाएका थियौँ, तर तत्कालीन एमालेको प्रदेशको सरकारले त्यसलाई यहाँबाट विस्थापित गर्यो र यहाँका तत्कालीन मेयरले त्यो प्रदेशको सरकार चाहिँ विस्थापित हुँदै गर्दा थाहै राजधानी हुन नसक्दाखेरि उहाँले कुनै आवाज उठाउनु भएन र उहाँ चाहिँ मौन बस्नुभयो। त्यस कारणले हामीले ल्याएका कुराहरू पनि यहाँबाट गएका छन्। त्यति बेला हामीले एडिबीको प्रोजेक्ट ल्याएका थियौँ सर्वदलीय बैठकबाट पहल गरेर अरबौं रुपियाँको अटो क्षेत्रका लागि, खानेपानीका लागि, ल्यान्डफिलका लागि। अब अहिले त्यो बजेट पनि लागू गर्न सकेन, त्यो पनि त्यत्तिकै गयो। भनेपछि यो 5 वर्षको कार्यकाल न सुकुम्बासी र अवस्थित समस्या समाधान गर्नका लागि यो कार्यकाल चाहिँ यो सफल भयो, न यो कार्यकालले हामीले ल्याएको प्रदेशको राजधानी यहाँ राख्नका लागि कुनै लबिङ गर्यो, कुनै दलहरूलाई त्यसमा प्रयत्न गर्यो, न यो बुटोल सबैको साझा नगरपालिका बन्न सक्यो, एकपक्षीय नगरपालिका बन्यो। भनेको तपाईले त्यो एकपक्षीय भनेको सबैको राजनीतिक दृष्टिकोणले वा विकासको दृष्टिकोणले भन्नुभयो हो कि अथवा किन एकपक्षीय लाग्यो यहाँलाई? जबसम्म राजनीतिक दृष्टिकोणले त्यो ठाउँ सबैको साझा हुँदैन त्यसपछि त्यो ठाउँमा विकास सम्भव हुँदैन। भनेको एकलौटी भयो, एमाले जितेको कारणले एमाले एकलौटी गर्यो, तपाईहरुसँग वा अन्य दलहरुसँग छलफल भएन यो बीचमा? यो बुटोल उपमहानगरपालिका यो 5 वर्ष कसैको उपमहानगरपालिका भयो, सबैको उपमहानगरपालिका हुन सकेन। हामीले यो बुटोल उपमहानगरपालिकालाई आगामी दिनमा सबैको साझा उपमहानगरपालिका बनाउन चाहन्छौँ। सबै राजनीतिक दलको त्यहाँ अस्तित्व भएको, सबै सङ्घ संस्थाको स्वामित्व भएको, सबै जनताले चाहिँ आफ्नो अपनत्व बोध गरेको उपमहानगरपालिका बनाउन चाहन्छौँ। त्यहाँ गएर जाँदा कसैलाई चाहिँ दहकस नलागोस्, यो हाम्रो होइन भन्ने फिल नहोस्, त्यहाँ कोही शासक बसे जस्तो फिल नहोस्, त्यहाँ बस्ने चाहिँ जनप्रतिनिधि जनताको सेवा गर्न बसेको अनुभूति हुन सकोस्, त्यस्तो खालको उपमहानगरपालिका बनाउने हाम्रो लक्ष्य छ। भनेपछि अघि तपाईले भन्नुभएको थियो नि सुकुम्बासी समस्या पनि जिउका त्यौं छ, फोहोर व्यवस्थापन व्यवस्थित रूपमा हुन सकेका छैन, खानेपानीका समस्याहरू छन् भनेर जसरी तपाईले समस्या बताउनु भयो, के त्यसो भए तपाईले उम्मेदवारी दिँदै गर्दाखेरिमा यदि तपाईले जित्नु भयो भने त्यो समस्या हुँदैन त? के आधारले हुँदैन? कसरी विश्वास गर्ने तपाईलाई? मैले नजित्दै गर्दा पनि प्रदेशको अस्थायी राजधानी ल्याउने कुरामा ठुलो पहल गरेर स्थानीय रूपमा हामीले पहल गर्यौं र केन्द्रीय रूपमा आदरणीय बालकृष्ण दाइले पहल गर्नुभयो, धेरै नेताहरूले पहल गर्नुभयो र बुटोल प्रदेशको अस्थायी राजधानी बन्यो। हामीले जितेनौं, चुनाव हार्यौं भनेर हामी मौन त बसेनौं नि। हामी दिनकै केही न केही काममा लागिराख्यौं, जनताका घर दैलोमा पुगिराख्यौं, के समस्याहरू छन् बुझिराख्यौं। यो 5 वर्ष सायद म एक दिन पनि त्यो आफ्नो कार्यक्षेत्रबाट बाहिर बसेको मलाई त्यस्तो लाग्दैन। त्यसकारणले हामीले जित्यौं भने यस्ता धेरै समस्याहरू छन् जो हामी समाधान गर्न सक्छौं र त्यो समाधानको बाटो भनेको मेलमिलाप हो, सहकार्य हो, सहमति हो। सबै राजनीतिक दलसँगको मेलमिलाप, सबै यहाँका सङ्घ संस्थासँग सहकार्य र यहाँका चाहिँ जनताहरूसँग सहमतिका आधारमा हामी बढ्छौं र त्यो आधारमा हामीले बुटोललाई देशको सबैभन्दा सबल आर्थिक केन्द्रको रूपमा स्थापित गर्न सक्छौं। यहाँका जति पनि समस्याहरू छन्, ज्योतिनगरको पहिरो, तीनौं दानव नदी कोरिडोरबाट विस्थापितहरूको बसोबासको व्यवस्थापन, यो चाहिँ चौरा चिडियाखोला सडकको चाहिँ धुलामी सडक छ, यसको चाहिँ कालोपत्रे लगायत तपाईको चाहिँ मोतीपुर औद्योगिक क्षेत्रमा भएको जुन एउटा चाहिँ अहिले अस्तव्यस्त छ त्यसको व्यवस्थापन र बेलवास बेथेरी सडकको चाहिँ व्यवस्थापन, अहिले चाहिँ कृषि मण्डीको त्यस्तै हालत छ, अटो भिलेजको त्यस्तै हालत छ, फोहोर मैलाको व्यवस्थापन
यस्तो चाहिँ बिग्रिएको छ। भनेपछि यी जति पनि समस्या छन् यी सबै पुरा हुन्छन् त? खानेपानीको व्यवस्थापन बिग्रिएको छ, पुरा हुन्छन्, कतिपय पुरा हुन्छन्, कतिपय हामीले यसलाई ठिक ट्र्याकमा ल्याउँछौँ। अहिले एउटा पनि योजना ठिक ट्र्याकमा गएको छैन, त्यस कारण हामीले ठिक ट्र्याकमा ल्याउँछौँ र सुकुम्बासी र अवस्थितका हकमा यसलाई अल्पकालीन व्यवस्थापन गर्छौँ र दीर्घकालीन लाल पूर्जा पाउने व्यवस्थापनको एउटा पक्षमा जान्छौँ भने नगरपालिकाबाट गर्न सकिने यसलाई चाहिँ नगरपालिकाबाटै यसको चाहिँ दर्ता प्रक्रिया सुरु गरेर अहिले नामसारीहरू टोल टोलमा आफू खुसी हुने गरेको छ, विभिन्न टोल समितिका नाममा, विभिन्न समूहका नाममा। त्यो नगरेर वार्ड कार्यालय मार्फत चाहिँ केही राजस्व जम्मा गरेर नामसारी हुने, त्यसको चाहिँ दर्ता हुने, त्यो प्रक्रियामा हामी लाने अभियानमा लाग्नेछौँ। अब जस्तो खेलराज पाण्डेलाई बुटवलका आम जनताहरूले चिन्दाखेरिमा एउटा सरल नेता जो चाहिँ सडकमा भेटिने नेताको रूपमा सबैले चिन्छन्, तपाईँको त्यही ढङ्गले चर्चा पनि हुने गर्छ। तर अहिले तपाईँ गठबन्धनको 5 दलीय गठबन्धन भन्न त भनिएको छ, तर गठबन्धनभित्रकै दलहरूले मेयरमा उपमेयरमा पनि मनोनयन गर्नुभएको छ, उम्मेदवार दिनुभएको छ, कतिपयले वडा अध्यक्ष पनि दिनुभएको छ। अर्कोतर्फ तपाईँकै पार्टीभित्रको जसलाई तपाईँले विश्वास गरेका कतिपय नेताहरू क्षेत्रीय सभापति हरि लम्सालले राजीनामा दिनुभएको छ असन्तुष्ट हुँदै। अब यस्तो स्थितिमा तपाईँले चुनाव कसरी जित्नुहुन्छ? राजनीति भनेको सबै कुराको व्यवस्थापन हो। आदरणीय नेता हरि लम्सालजीलाई पनि मलाई विश्वास छ, उहाँको राजीनामा फिर्ता गराएर यो निर्वाचनमा हामीसँगै हिँड्ने वातावरण मैले मिलाउँछु र गठबन्धनमा केही समस्याहरू देखिएका छन् भनेर तपाईँले भन्नुभएको छ, मलाई त त्यस्तो लाग्दैन। सबै कुरा सहमतिमा हामी जे हिजो सहमति गरेका थियौँ त्यो प्रक्रियामा सबै आउनुहुन्छ भन्ने विश्वास छ। तर उम्मेदवारी त दिनुभएको छ नि त उहाँहरूले। त्यो पनि मैले भने नि, जो समय छ त्यो समयसम्म हामी सबै कुरा व्यवस्थापन गर्छौँ। यो समयसम्म त्योभन्दा ठुला समस्या थियो होला, अहिले केही सामान्य समस्या देखिएका छन्, त्यसैले समस्या नहुने कुरा रहँदैन। तर अरू ठाउँका भन्दा बुटोलमा हेर्दाखेरि त्यस्तो खालको समस्याहरू देखिँदैनन्, त्यस कारणले यी समस्याहरू समाधान गर्न भनेको तपाईँ जस्तो यो पार्टीभित्रकै नेताहरूले राजीनामा दिए पछाडि एक खालको जुन असन्तुष्टिको स्वर अथवा असन्तुष्टि व्यक्त त भयो, यो स्थितिमा तपाईँलाई के कारणले यो परिस्थिति सिर्जना भयो भन्ने तपाईँलाई लागेको छ कि छैन? त्यस पछाडि राजीनामापछि हरि लम्सालसँग तपाईँको कुरा भएको छ कि छैन? सबै कुरा मिडियामा नगरौँ, यसको व्यवस्थापन गर्न म सफल हुन्छु। हरिदाई भनेको यी घटनाक्रमहरूले पनि हरिदाईको चित्त बुझाउन र त्यो कुरा समस्या जहाँबाट आयो त्यो कुरा समाधान गर्न त्यसलाई चित्त बुझाउन म सफल हुन्छु। यो कुरा मैले यसको व्यवस्थापन गर्छु, उहाँसँग म सहकार्य गर्न तयार छु। यो कुरा यो लोकप्रिय मिडिया मार्फत पनि उहाँले सुन्नुहुनेछ र उहाँको र मेरा बिचमा चाँडै नै संवाद हुन्छ भन्ने कुरामा विश्वस्त छु। त्यही त तपाईँले एकलौटी आफ्नो मात्रै नाम सिफारिस गर्नुभयो भन्ने उहाँको गुनासो त्यो निवेदनमा वा राजीनामा पत्रमा व्यक्त भएको थियो, तपाईँले एकलौटी गर्नुभएको हो र? अब चुनावका अरू समीक्षामा जाउँ, यो विषयभन्दा यसको उत्तर मैले भनेको यी विषयहरू तपाईँले मिलाउनुहुन्छ, चुनावसँग मिल्छ भन्ने कुरा हो। यी विषयहरू मिल्छन्। अब अहिले निर्वाचन जुन आदरणीय नेता शेरबहादुर देउवाको नेतृत्वमा रहेको गठबन्धन दलको सरकारले निर्वाचन गर्छ कि गर्दैन भनेर बाहिर चाहिँ एउटा भ्रम फिजाइएको थियो। अहिले हामी साँच्चीकै निर्वाचनको नजिक आइपुगेका छौँ, हामीले आफ्नो मनोनयन पत्र दर्ता गरिसकेका छौँ। त्यसकारणले बाहिर जे भ्रमहरू हुन्छन् त्यो कुरा हामी नेपाली काङ्ग्रेस चिर्दै जान सफल भएको छ। हिजो आदरणीय नेता गिरिजा गोपालामा संसद कहाँबाट पुनर्स्थापना हुन्छ भनेर धेरै खालका कुराहरू उठाइन्थ्यो, त्यति बेला संसद पुनर्स्थापना भयो। आदरणीय नेता सुशील दाईको पालामा यत्र 4-4 जना प्रधानमन्त्रीले संविधान घोषणा गर्न नसकेको संविधान कहाँ सुशील कोइरालाले गर्न सक्नुहुन्छ भनेर प्रश्नहरू तेर्सिन्थ्यो। त्यो संविधान चाहिँ घोषणा गर्न हामी सफल भयौँ। आदरणीय नेता शेरबहादुर दाईको पालामा कहाँबाट चाहिँ यो स्थानीय निकायको निर्वाचन हुन्छ भनेर अहिले प्रश्न तेर्सिएको थियो। अहिले निर्वाचनको प्रक्रियामा हामी छौँ, यो निर्वाचन एकदम राम्रोसँग सम्पन्न हुन्छ र यी जति पनि बाहिर आइएका चाहिँ चर्चाका कुराहरू छन् त्यो हामी चाहिँ समाधान गर्न सफल हुन्छौँ। अरू प्रक्रियाका कुरामा हामी बढौँ, यस्ता चाहिँ भ्रामक कुराहरू जुन आइरहेका छन् त्यो कुराको त्यसलाई तपाईँहरूले चिर्नुहुन्छ भन्ने कुरा तपाईँले गर्नुभयो। अब जस्तो अहिले एमालेले यो बुटवललाई आफ्नो प्रतिष्ठासँग जोडेको छ, तपाईँको प्रतिद्वन्दी जो एमालेबाट उम्मेदवार हुनुहुन्छ बाबुराम भट्टराई, तपाईँ पनि स्याङ्जामै जन्मिएको, उहाँ पनि स्याङ्जा, संयोगले तपाईँहरू अहिले गाउँपालिका पनि सायद एउटै होला, एउटै क्षेत्रको। अब प्रतिस्पर्धाको मैदानमा हुनुहुन्छ। आज मनोनयन गर्दै गर्दाखेरिमा एमालेका उपाध्यक्ष यो क्षेत्रको सांसद विष्णु पौडेल आउनुभयो, तपाईँसँग प्रदेशका अध्यक्ष कङ्ग्रेसका प्रदेश सभापति अमरसिंह पुन हुनुहुन्थ्यो।
त्यो हिसाबले एमाले आफ्नो एकदम प्रतिष्ठासँग जोडेको छ नि, उसले सत्तामा बसेको 5 वर्ष, त्यो हिसाबले कति धेरै चुनौती छ तपाईँलाई? होइन, यो क्षेत्रको मान्य विष्णु पौडेल हुनुहुन्छ, त्यस कारणले आफ्नो गृह जिल्लामा, आफ्नो गृह क्षेत्रमा, निर्वाचन क्षेत्रमा आउनुभयो, यो स्वाभाविक कुरा हो। तर अमरसिंह पुन दाई प्रदेशभरिको सभापति हुनुहुन्छ, उहाँको जिल्ला फरक छ, क्षेत्र फरक छ, तर पनि उहाँ बुटोललाई महत्त्व दिएर बस्नुभयो। त्यस कारणले विष्णु पौडेलजी आफ्नो निर्वाचन क्षेत्रमा आउनु स्वाभाविक हो। अमरसिंह पुनजी आफ्नो गृह जिल्ला अन्त नगइकन बुटोललाई महत्त्व दिएर बस्नु त्यो अत्यन्त महत्त्वपूर्ण कुरा हो, यसलाई यसरी लिन जरुरी छ। तर यहाँ त हेर्दाखेरिमा अब राष्ट्रिय स्तरमा अलि चलेको वा काङ्ग्रेसको नेताको रूपमा त बालकृष्ण खाँड गृहमन्त्री हुनुहुन्छ, उहाँ पनि आउनुहुन्छ कि वा उहाँ आइदिए हुन्थ्यो भन्ने त कतिपय नेता कार्यकर्ताले भन्छन् नि त। त्यो नदेख्दाखेरिमा विष्णु पौडेल उताबाट आउने, यताबाट बालकृष्ण खाँड किन आउनु भएन भनेर त सोधे होलान् कि तपाईँलाई सोधेनन्? होइन, हामीले त्यो सोध्न मिल्छ कि मिल्दैन, किन आउनु दाई पनि आउनुहुन्छ, धेरै महत्त्वपूर्ण अरू नेताहरू पनि अब कार्यक्रमहरूमा आउनुहुन्छ। यो त के भने कुनै कारणले, कुनै कुराले उहाँहरू पनि अरू काममा व्यस्त हुनुहुन्छ र यो चाहिँ त्यस्तो परिस्थिति मिलेन होला। तर एउटा कुरा के विश्वास गर्नुहोस् भने हामी गठबन्धन दलका महत्त्वपूर्ण नेताहरू यो यहाँको कार्यक्रममा आउनुहुन्छ, यो कुरा चाहिँ म विश्वस्त छु। अब तपाईँले जित्ने आधार भनिदिनुहोस्, के कारणले चाहिँ खेलराज पाण्डेले यो पटक चुनावमा तपाईँ आफूले चाहिँ मैले जनताको मत पाउँछु भन्ने लाग्छ तपाईँलाई? यो प्रश्न त अत्यन्तै सजिलो छ नि। म हरेकका घर घर गएको छु, सबै घरको परिवारको सदस्य जस्तो म छु। मैले जित्ने भनेको हरेक परिवार, यहाँको हरेक परिवारले आफ्नो घरको मान्छे जितेको फिल गर्ने हो। त्यस कारणले जसले चाहिँ बुटुलवासीहरू सबै जो हुनुहुन्छ, खेलराज पाण्डेले जित्दाखेरि मेरो घरको एउटा सदस्यले जित्यो है, र उनले जित्दाखेरि मेरो घर आउँछन्, बस्छन्, भेट्छन्, यसमा कुनै असजिलो मान्दैनन् भन्ने जुन बुटुलवासीका बिचमा जुन खालको एउटा मेरो चाहिँ व्यवहार पुगेको छ, त्यस कारणले यो पटक बुटुलवासी सबैले मलाई चाहिँ यो दल त्यो दल नभनिकन उहाँकै दलभित्रका पनि धेरै साथीहरूले चाहिँ यो पटक खेलराज पाण्डेलाई टेस्ट गरौँ, उनको व्यवहार जुन अहिले शैली छ त्यो र पदमा पुगेपछि हुने शैली एउटै रहन्छ कि रहन्न भनेर टेस्ट गर्नलाई पनि उहाँले यो पटक मलाई मत दिनुहुन्छ। र बारम्बार चाहिँ एउटै पार्टीलाई मत दिँदाखेरि बुटुलको जुन खालको विकास हुनु पर्थ्यो त्यो अवरुद्ध भयो है। त्यस कारणले अब यसमा पनि परिवर्तन गर्नुपर्छ भन्ने धारणाका कारणले पनि मलाई मत दिनुहुनेछ। र अरू चाहिँ अहिले जितिसकेका जनप्रतिनिधिले जुन खालको काम गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको थियो त्यो काम गर्न सक्नुहुन्न, ठिक उल्टो बाटोमा हिँड्नुभयो, त्यो कारणले पनि मलाई मत दिनुहुनेछ। त्यस कारणले यो मत पाउने आधारहरू त धेरै छन् नि। त्यस कारणले अब अहिले गठबन्धनको कारणले पनि त्यसमा पनि तपाईँको बढी भरोसा छ? गठबन्धन त भरोसाकै कुरा रह्यो, गठबन्धनभित्रको भरोसा एउटा पक्ष रह्यो र बुटुलवासीको चाहिँ माया जुन छ म प्रतिको सद्भाव छ। हरेक घर जाँदा मैले जुन खालको व्यवहार पाउँछु, म जहाँ जान्छु त्यो घरको परिवारको सदस्य आए जस्तो जुन व्यवहार गर्नुहुन्छ, आफ्नो भाइ छोरा आए जस्तो जुन मलाई उहाँले व्यवहार गर्नुहुन्छ, त्यसका कारणले पनि हरेक घर परिवार, बुटुलको प्रत्येक घर परिवारले खेलराज पाण्डेले जित्नु भनेको हाम्रो घर परिवारको एउटा सदस्य नगरपालिकामा जानु जित्नु भन्ने फिलिङ उहाँहरूका बिचमा रहनेछ र त्यो व्यवहार मैले देखाउने पनि छु। अहिले एउटा अलिकति मतको हिसाबले अङ्कगणित विगतको निर्वाचनको परिणामलाई पनि हेर्नु पर्ला। यद्यपि अहिले झन्डै 30,000को हाराहारीमा नयाँ मतदाता थपिनु भएको छ, त्यसको विश्लेषण अर्को होला। अब गठबन्धन छ, तर पनि एमाले अहिले जनमुक्ति पार्टीसँग चुनावी तालमेल गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा राजेन्द्र लिङ्गदेन आइसके पछाडि यहाँहरूले सभा हेर्नुभयो होला, बुटोलमै गरेको, त्यहाँ पनि मानिसहरूको आकर्षण देखिएको जस्तो देखिन्छ होइन? त्यो हिसाबले चाहिँ यो गठबन्धन त एमाले पनि गरेछ, त्यो चुनौतीलाई चाहिँ अथवा उहाँहरूले गरेको त्यो गठबन्धनलाई परास्त गर्ने अरू तपाईँले देखेको आधार तपाईँले अघि भनेका कुरा मात्रै काफी हुन्छन् र? होइन, एमाले गठबन्धन गर्नु हुँदैन भन्दै थिए नि त, अहिले गठबन्धन गरे नि। त्यहीँनिरबाट हेर्नुहोस् न कि उहाँहरू अरूलाई गठबन्धन गर्दा खिसिटिउरी गर्नुहुन्थ्यो, हेपा भाषामा बोल्नुहुन्थ्यो, हामीले त त्यस्तो प्रवृत्ति कहिले देखाएनौँ। तर जब गठबन्धनको जग बलियो हुँदै आयो, उहाँले पनि गठबन्धन कोसँग गर्ने भनेर खोज्दै जानुभयो र कसलाई खोज्नुभयो भन्दा अस्ति मात्रै लखनसिंह थापालाई चाहिँ देशको पहिलो शहीद भन्न उहाँहरूले मान्नु भएन, अरू नाम नै लिनुभयो। आज त्यही लखनसिंह थापालाई चाहिँ अत्यन्त श्रद्धाका साथ मान्ने पार्टीलाई उहाँले फेरि गठबन्धन गर्न पुग्नुभयो भनेपछि नीतिगत रूपमा त उहाँहरू दिग्भ्रमित हुनुहुन्छ।
त्यसकारण हामी स्पष्ट छौँ। त्यही त राजनीतिक दलहरूले त आफूले जित्नुपर्छ भने देशसँग तालमेल गर्छन् भन्ने छ के त्यो पक्षले पनि हामीलाई साथ दिनुहुन्छ भनेको त्यही भित्रको असन्तुष्ट पक्ष जनमुक्ति पार्टीभित्र जो साँच्चीकै जनमुक्ति पार्टीका लागि आफ्नो सारा जीवन लगानी गर्नुभएको छ, जसले लखन थापाप्रति अगाध चाहिँ आफ्नो श्रद्धा व्यक्त गर्नुभएको छ, ती साथीहरूको पनि सहयोग हामीप्रति रहन्छ, सद्भाव हामीप्रति रहन्छ। त्यसकारणले यो निर्वाचन घुमिफिरी धेरै तर्फबाट हाम्रै पक्षमा बलियो छ र यसको सबैभन्दा सबल पक्ष, सबैभन्दा सरल पक्ष भनेको हामीले कहिले पनि आफूलाई राजनीतिक रूपमा अहमता देखाएनौँ, सरल राजनीतिक जीवनमा विश्वास गऱ्यौँ र सबैको घर दैलोमा पुग्नु, सबैका दुःख सुखमा सहभागी हुनु हामीले आफ्नो कर्तव्य ठान्यौँ। त्यसकारणले राजनीति भनेको जनतासँग फरक रहने विषय होइन, जनताका दुःख सुखमा सँगै रहने विषय नै राजनीति हो। त्यसकारणले यो निर्वाचन, यो स्थानीय तहको निर्वाचन अहिले जुनसुकै दलको जेसुकै खालको पकडको हिजोको कुरा उठे पनि यो पटकको निर्वाचन अलिक फरक ढङ्गको हुन्छ, यसमा विश्वस्त हुँदा हुन्छ। भनेपछि आशावादी छौँ। एमालेको किल्ला जुन हो त्यो भत्काउनुहुन्छ। जनताको चाहना अगाडि किल्लाको कुरा रहँदैन, जनताको चाहना नै सर्वोपरि हो। अहिले बुटुलवासीहरूको चाहना परिवर्तनको चाहना हो। त्यसकारण यो पटक अवश्य पनि परिवर्तन हुन्छ, हामी त्यसमा विश्वस्त छौँ। अब जनप्रतिनिधिहरू कुर्सीमा पुगिसकेपछि, जनप्रतिनिधि भएपछि, निर्वाचन जिते पछाडि स्वभावदेखि लिएर कार्यशैली सबै फेरिन्छ। अघि तपाईँले भन्नुभयो म चाहिँ त्यो हुन्न, मलाई परीक्षण गर्नुहोला भन्नुभएको छ। आज तपाईँ यो मनोनयनको दिनमा तपाईँ बोल्दै हुनुहुन्छ, तपाईँले अघि त्यो मनोनयन पछाडि पनि केही कुराहरू भन्नुभएको थियो। साँच्चीकै खेलराज पाण्डेलाई हामीले फरक देख्दैनौँ त? म यो निर्वाचनमा मेरो अन्तर्मनबाट म कसैलाई गाली गलौजमा निक्लन चाहन्न, सबैलाई समेटेर लान चाहन्छु, मेलमिलाप र मैत्रीपूर्ण कुराहरू गर्न चाहन्छु र मैले बुटुलवासीका बिचमा मैले आफ्नो स्पष्ट धारणा के राख्न चाहन्छु भने विकासका लागि एकपटक हामीलाई पनि मौका दिनुहोस्। यहाँका हरेक जटिल समस्याहरू छन्, ती समस्याहरू समाधान गर्न हामी लागि पर्नेछौँ। र अर्को कुरा, राजनीतिक रूपमा हामी चाहिँ यहाँको नगरपालिकामा हामी पुगिसकेपछि, जनताको प्रतिनिधि भइसकेपछि हामीले अवश्य पनि अर्कोभन्दा फरक व्यवहार देखाउनेछौँ। हामी जनताका बिचमा सधैँ रहने गरी व्यवहार देखाउनेछौँ। यो कुरा मैले अनुरोध गर्न चाहन्छु। अब तपाईँको पार्टीभित्रको सामान्य जे असन्तुष्टि आएका छन् नि, त्यसले कहीँ कतै खेलराज पाण्डे वा तपाईँ मेयर हुँदै गर्दा तपाईँ कतै यो घटनाक्रमहरूले निराश भएको त होइन भनेर प्रश्न गर्छन् क्या? तपाईँलाई त्यस्तो भएको हो कि होइन? कार्यकर्ताले गरेको, तपाईँकै कार्यकर्ताहरूले त्यस्तो तपाईँलाई लाग्दछ र? म जीवनमा निराश हुने व्यक्ति होइन, सबै कुरामा सम्भावना देख्ने व्यक्ति हो। त्यसकारणले निराश जीवनले राजनीति क्षेत्रमा लक्ष्यमा पुग्न सकिँदैन। म हरेक कुरामा राजनीतिमा सम्भावना देख्छु। त्यसकारणले मैले चाहिँ ती घटनाहरूलाई जति सम्झनु पर्ने हो त्यसको व्यवस्थापन गर्नुपर्छ भन्ने बुझेको छु। अरूतिर मेरो त्यस्तो चाहिँ चिन्ता छैन। अब तपाईँहरू निर्वाचन प्रचारको अभियानलाई वा मतदाताको घरमा तपाईँहरू कसरी पुग्नुहुन्छ? के एजेन्डा अघि भनेको घोषणापत्रहरू, बुटुलका समस्यासँग जोडिएका घोषणापत्रहरू राख्नेछौँ। त्यसमा युवाका कुराहरू, विद्यार्थीका कुराहरू, सुकुम्बासी र अवस्थित क्षेत्रका कुराहरू, उद्योगी र व्यवसायका कुराहरू, श्रमिकका मजदुर वर्गका कुराहरू, पत्रकारिता क्षेत्रका कुराहरू र विभिन्न व्यावसायिक क्षेत्रका समस्याका कुराहरू हामीले राख्नेछौँ। बुटुलको विकासका बारेमा जुन अहिले मैले कुराहरू उठाएँ, ज्योतिनगरको पहिरोका समस्याहरू, यो चाहिँ राजमार्ग चौडादेखि लिएर चिडिया खोलाको सडकको अस्तव्यस्तता, तीनौं दानव कोरिडोरका समस्या, त्यहाँको व्यवस्थापन र औद्योगिक क्षेत्रको निर्माण भएको समस्या लगायत विभिन्न छन्। कृषि मण्डी, अटो भिलेज, फोहोर मैलाको व्यवस्थापन र यसमा बुटुलमा हरेक क्षेत्रमा अत्याधिक कर छ। फोहोर मैलामा अत्याधिक कर छ भनेकै कर सबै घटाउनु छ। घरबालमा अत्यन्त कर छ, हाट बजार व्यवसायको बिचमा अत्यन्त कर छ। यी रिक्साहरूको सानो व्यवसायहरू टिक्नै सक्ने अवस्था छैनन्। त्यसकारणले करको दायरा क्षेत्र बढाउँछौँ, तर जुन करको चाहिँ अहिले बढाइएको करको दर छ त्यसलाई हामीले केही न केही न्यूनीकरण गर्छौँ।
त्यसलाई चाहिँ जनताका बिचमा राहत हुने गरी हामी यो क्षेत्रमा प्रवेश गर्छौँ। अब जस्तो तपाईँको पहिलो प्राथमिकता चाहिँ 1 2 3 भन्नु पर्यो भने तपाईँ ले गर्ने काम हुन्छ नि, मैले चाहिँ पहिलो चरणमै वा निर्वाचनमा यदि विजय भइहाल्नु भयो भने गर्ने काम चाहिँ 1 2 3 गर्दा पहिलो प्राथमिकता के हुन्छ? सुकुम्बासी समस्याको समाधान, सुकुम्बासी समस्याको समाधान, सुकुम्बासी समस्याको समाधान। तर त्यो समस्याको समाधान गर्छौँ भनेर प्रतिबद्धता गर्न जति सजिलो छ नि, त्यो त सङ्घीय सरकारसँग जोडिएको विषय होला, गाह्रो होला नि त। तपाईँले तीनवटै प्रतिबद्धता सुकुम्बासी भन्नुभएको छ। मैले अल्पकालीन र दीर्घकालीन कुरा उठाएको छु यसमा। हामीले तत्काल अल्पकालीन उपाय अवलम्बन गर्नेछौँ र दीर्घकालीन उपाय चाहिँ लाल पूर्जा हो। लाल पूर्जा प्राप्तिभन्दा अगाडिका बाटाहरू केही छन्, त्यो बाटोबाट मैले त्यहाँभित्रका समस्या समाधान गर्नेछु। भनेपछि दीर्घकालीन रूपमा अब बुटवलमा सुकुम्बासी वा अव्यवस्थित बसोबासीहरूको समस्या हल गर्नुहुन्छ तपाईँले? अहिले कति चिन्ता लाग्दो, डरलाग्दो, काली लाग्दो स्थिति छ त्यहाँ। आफ्नो नाममा जग्गा छैन, कुनै दलमा नलागिकन त्यो जग्गा आफ्नो चाहिँ हो भन्ने ग्यारेन्टी हुँदैन र त्यहाँका मानिसहरू त्यो जग्गाको कारणले बाध्यताले कुनै दलको सदस्य बनेका छन्। त्यो काली लाग्दो अवस्था मलाई जानकारी छ, त्यस कारणले म त्यही समस्याभित्रै पहल गर्नेछु र त्यो समस्या नै मेरो मूल उद्देश्य हो। अब यो राजमार्ग चौडादेखि गोलपार्कसम्मको सडकको कुरा गर्दाखेरिमा यो सङ्घीय सरकारले बनाउनु पर्ने सडक होइन, बुटवल उपमहानगरले जहिले भन्ने यो चाहिँ हामीले बेकारमा बदनामी खेपिरहेछौँ, हामीले गर्ने नै होइन भन्नुहुन्छ नि, यसलाई स्थानीय सरकारले कसरी गर्न सक्छ? तपाईँले प्रतिबद्धता पनि जनाउनु भएको छ कि यो सडक पनि समयमै बनाउनुपर्छ भन्नुभएको छ। अहिले बुटवल आउने अनि बुटवलको सडक हेरेर चाहिँ बुटवलको बारेमा व्याख्या गर्दा नराम्रो नकारात्मक दृष्टिकोण बनिरहेछ। यसलाई चाहिँ तपाईँले कसरी हल गर्न सक्छु भन्ने के त्यस्तो सम्भावना देख्नुभयो तपाईँले? होइन, स्थानीय सरकारको अथवा बुटवल उपमहानगरपालिकाको होइन भन्ने भने त सुकुम्बासी समस्या पनि बुटवल उपमहानगरपालिकाको कार्यक्षेत्रमा पर्दैन, ज्योतिनगर पहिरो पनि पर्दैन, तिनौदाना कोरिडोरको पनि पर्दैन, यो सडक पनि पर्दैन। अनि हाम्रो चाहिँ काम पनि केही पनि छैन भनेर बस्नु पऱ्यो नि। त्यसरी त कतिपय कुराहरू राजनीतिक प्रतिबद्धता हुन्छ। अनि गर्न सक्यो भने मैले गरेँ भनेर प्रचार गर्ने, सकेन भने मेरो कार्यक्षेत्रभित्र पर्दैन भनेर अर्कालाई दोष दिने काम गर्न पाइन्छ। त्यस कारण यी सबै कामहरू कतिपय आफ्नो कार्यक्षेत्रभित्र पर्छन्, कतिपय त्यो नेतृत्वले पहल गर्नेभित्र पर्छ। हामी यसलाई पहल गर्छौँ र कहाँ कहाँको नेतृत्वलाई झकझकाएर यो काम टुङ्गिनु पर्ने त्यसमा हामी लाग्छौँ। कि हाम्रो प्रदेशको राजधानी ल्याउने काम यहाँको नगर स्तरीय नेपाली काङ्ग्रेसको भागमा पर्थ्यो र? तर हामीले त्यो प्रयत्न गऱ्यौँ नि। अब राजधानीको सन्दर्भमा त अब के हुन्छ त? तपाईँहरूले के गर्न सक्नुहुन्छ? अब त गइसक्यो, निर्णय भइसक्यो। निर्णय भयो अलग हो, तर हामीले ल्याएको त हो नि। देशका 7 ठाउँको अस्थायी राजधानीमा 6 ठाउँको चाहिँ 3 ठाउँमा रहने, बुटवल मात्रै राख्न नहुने, त्यस्तो के पर्यो तत्कालीन नेकपा एमाले पार्टीलाई? बुटवलबाट प्रदेशको राजधानी हटाउनु नै आफ्नो सबैभन्दा मूल उद्देश्य हुने कुरा के पर्यो? शङ्कर पोखरेलजीलाई त्यसमा के पर्यो? विष्णु पौडेलजीले त्यत्रो कुरा भन्नुभएको थियो, त्यो किन चाहिँ उहाँले रोक्नु भएन? शिव स्वेदी शङ्कर पोखरेलजीको अत्यन्त नजिकको कार्यकर्ता हुनुहुन्थ्यो, किन पहल गर्नु भएन? राजनीतिक रूपमा को नजिक, कसका नजिक को छ भनेर के छुपेको छ र? जस्तै बुटवलमा राजधानी नहुँदाको त्यो क्षति 100औं वर्षमा हाम्रा छोरा नातिका पालासम्मलाई त्यो क्षति अब भएन। एउटा नगरपालिकाको चुनाव जित्दा 5 वर्षको कार्यकाल चलाउँदा तलमाथि हुने कुरा त बिहोरौँला, तर 100औं वर्षलाई परेको प्रभावको बारेमा कसले बोल्छ? हामीले कति वर्षलाई सोचेर प्रदेशको राजधानी बुटवल ल्याएका थियौँ र त्यसलाई एक क्षणमा चाहिँ भत्ताभुङ्ग पारेर यहाँका यत्रो सङ्घ संस्थाहरूले चाहिँ निःशुल्क ठाउँहरू दिनुभएको थियो, यति धेरै ठुलो सहयोग गर्नुभएको थियो। सायद मलाई लाग्छ देशभरिमा प्रदेशको राजधानी अस्थायी राजधानी रहँदा त्यहाँका सङ्घ संस्थाले, त्यहाँको स्थानीय जनस्तरले यति सहयोग गरेको कहीँ पनि छैन। जहाँ सबभन्दा सहयोग हो त्यहाँ विस्थापित हुने। यो कस्तो चाहिँ कुरा हो? भनेपछि अहिले तपाईँको चुनावी एजेन्डा एउटा यो राजधानीको पनि हुन्छ? स्वाभाविक कुरा हो त, जनताको मनमा गढेको कुरा हो। जुन कुरा हामीले कति दुःखले ल्याएको, कति पहल गरेर ल्याएको, यति सजिलोसँग त्यसलाई चाहिँ भत्काउन पाइन्छ? अब हामी कुराकानीको अन्तिममा छौँ पाण्डेज्यू। अब हामीलाई हेर्ने आम दर्शकहरूलाई तपाईँको के छ भनाइ, के भन्नुहुन्छ? होइन, नेपाली काङ्ग्रेसको विधि र विधानमा
उपमहानगरको टिकट दिने कुरा लुम्बिनी प्रदेशको कमिटीभित्र पर्छ। लुम्बिनी प्रदेशको कार्यालय बुटोलमै छ र उहाँले बुटोलमा बसेर प्रदेशका पदाधिकारी र त्यो संसदीय बोर्डमा रहनुभएका आदरणीय नेताजीहरू र प्रदेशको सभापति अमरसिंह पुनदाई लगायत सबैले यो बुटोलको निर्वाचनमा उपयुक्त पात्र खेलराज पाण्डे छ भन्ने उहाँलाई लागेर जुन विश्वासले मलाई टिकट दिनुभएको छ, उहाँहरूको विश्वासलाई, नेतृत्वको विश्वासलाई मैले सम्मान गर्छु र मैले जुन बुटोलमा जुन दुःखले कष्टले जुन राजनीतिक जीवनयात्रा गरिरहेको छु, बुटोलका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले एउटा सरल राजनीतिक जीवनका लागि यो पात्र उपयुक्त हुन्छ भनेर आगामी दिनमा अवश्य पनि अरू दलका साथीहरूको सम्मानका लागि पनि जसले आफ्नो पार्टीको नेतालाई हिजो भोट दिनुभयो र पछि अपमानबोध उहाँहरूले सहनु पर्यो, मैले सबैलाई सम्मान गर्नेछु, कसैको मन दुखाउने छैन, सबैलाई मिलाएर लानेछु, सबै राजनीतिक दललाई सम्मान गरेर लानेछु, सबै संस्थालाई सम्मान। कसैको मन दुखेको रहेछ भने यो बिचमा तपाईँ मलम पनि लगाउनुहुन्छ? म जसको मन दुखेको छ उहाँका घर भेट्न जानेछु, गइराखेको पनि छु। हस्, यहाँले यो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, यहाँ र यहाँको लोकप्रिय टेलिभिजनलाई पनि र यो हेरिरहनुभएका सम्पूर्णलाई धन्यवाद छ। हस्, धन्यवाद छ। आज हामीले कुराकानी गरौँ बुटोल उपमहानगरपालिकाका मेयरका उम्मेदवार नेपाली कङ्ग्रेसका नेता खेलराज पाण्डे। उहाँसँग हामीले बुटोल उपमहानगरपालिकामा उहाँले उम्मेदवारी दिँदै गर्दाखेरिमा उहाँका एजेन्डाहरू के छन् भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। बुटोल उपमहानगरपालिकामा सत्ता गठबन्धनका 5 दल एकातर्फ रहेका छन् भने एमाले र जनमुक्ति पार्टी अर्कोतर्फ रहेर प्रतिस्पर्धा हुँदैछ। यद्यपि स्वतन्त्र र अन्य केही पार्टीहरूले पनि उम्मेदवारी दर्ता गरेका छन्। आज हामी यही विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। आजको यो निर्वाचन विशेष यहाँलाई कस्तो लाग्यो? यहाँले हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। आजका कार्यक्रमका अतिथि बुटोल उपमहानगरपालिकाका मेयरका उम्मेदवार नेपाली कङ्ग्रेसका नेता खेलराज पाण्डेज्यूलाई पुनः धन्यवाद दिँदै म विनोद परियार छुटिन्छु। नमस्कार।